This is Galaxy News Hour live. अस्थिर सत्ता राजनीतिको शिकार शासन प्रणाली मात्र होइन, विशुद्ध प्राज्ञिक र स्वास्थ्य संस्था पनि दलीय स्वार्थको दलदलमा फसेको छ। निकै ठूलो सङ्घर्षपछि बल्ल तल्ल जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले MBBS को पढाइ के थालेको थियो, राजनीतिक नेतृत्वको पहिलो वक्रदृष्टि त्यही परेको छ। चिकित्सा शिक्षाको सुरुवातसँगै कोरोना कालमा विकट पहाडी क्षेत्रमा स्वास्थ्य सेवाको उदाहरणीय काम गरे बापत पुरस्कृत गर्नु त कहाँ, उल्टै उक्त स्वायत्त प्रतिष्ठानमा हस्तक्षेप गरी स्वास्थ्य मन्त्री विरोध खतिवडाले उपकुलपति लगायतका पदाधिकारीलाई पत्र काटेर कामविहीन बनाएका छन्। आफ्नो राजनीतिक कार्यकर्ता भर्तीको प्रयासका लागि नै यसो गरिएको आशंका छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी स्वायत्त प्राज्ञिक संस्थादेखि सार्वजनिक संस्थान र अड्डा अदालतसम्मै राजनीतिक कार्यकर्ता भर्तीको भयानक होड र त्यसले पुर्याएको क्षतिको चित्र प्रस्तुत गर्नेछौँ। यस्तै कञ्चनपुरको भीमदत्त नगरमा झन्डै 600 रोपनी जग्गा हडपिएको प्रकरणका थप कडी ग्यालेक्सी फलोअपमा रहनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। एमाले 10औं महाधिवेशनका लागि छान्यो प्रतिनिधि, सहमति कायम गर्न धेरै ठाउँमा सकस। ओली पक्षले पेलेर अघि बढेको असन्तुष्ट कार्यकर्ताको आरोप। स्वास्थ्य र शिक्षादेखि सबै प्रकारका सार्वजनिक निकायमा राजनीतिक नेताका आसेपासे भर्ती गर्ने होड। सरकार फेरिएपछि पदाधिकारी फेरिदा संस्थाहरू भुत्ते। महेन्द्रनगरको झन्डै 600 बिघा जग्गा घोटालाका थप प्रमाण भेटिए। प्रक्रिया मिचेर नगर विकासकै पदाधिकारीबाट सरकारी जग्गा कब्जा। घडेरी बाँडिसकेपछि निवेदन दर्ता। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 लम्बियो। सम्झौतामा धनी राष्ट्रहरूबीच जुटेन सहमति। र टी20 क्रिकेटमा भोलि विश्व विजेताको फैसला। उपाधिमा न्युजिल्यान्ड र अस्ट्रेलियाको दाबी। सार्वजनिक संस्थाको पदाधिकारीमा कस्ता व्यक्तिलाई नियुक्त गर्ने भन्ने कानुनमा स्पष्ट व्यवस्था छ। पदाधिकारीको जिम्मेवारी पनि कानुनमै उल्लेख छ। तर नियुक्ति गर्ने र नियुक्ति हुने दुवैले कानुनी व्यवस्थाको सामान्य ख्याल गरेको देखिँदैन। राजनीतिक नेतृत्व कानुनले निर्दिष्ट गरेको जिम्मेवारी भन्दा पनि आफ्नो स्वार्थमा तल्लीन हुँदा सार्वजनिक संस्थामा काबिल भन्दा नेताका आसेपासेको दबदबा बढेको छ। नेताहरूले कामका लागि भन्दा आफ्नो खर्च जोहो र स्वार्थका लागि पद नै बिक्रीमा राख्दा सार्वजनिक संस्था भने भुत्ते बन्दै गएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वायत्त संस्था हो। प्रतिष्ठानको उपकुलपतिमा डाक्टर मङ्गल रावल कार्यरत थिए। उनलाई अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 चैत 22 गते नियुक्त गरेका हुन्। सरकार परिवर्तनपछि उनी कोपभाजनमा परेका छन्। स्वास्थ्य मन्त्री विरोध खतिवडाले उनलाई कार्तिक 23मा उपकुलपतिको हैसियतले कामकाज नगर्न पत्र थमाउँदै डाक्टर नरेश थापालाई निमित्त तोकेका छन्, जुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनको बरखिलाफ हो। खतिवडाले आफू समर्थकलाई उपकुलपति बनाउन रावललाई हटाउन खोजेको देखिन्छ, तर उपकुलपति हटाउने अधिकार मन्त्रीलाई छैन। प्रतिष्ठानको सिनेटले निर्णय गर्नुपर्छ। भर्खर झाँगिँदै गरेको संस्था दलीय स्वार्थको घेरामा परेपछि प्रतिष्ठानका 88 कर्मचारी विरोधमा उत्रिएका छन्। सार्वजनिक संस्थामा दलीय हस्तक्षेप कुन रूपमा छ भन्नका लागि यो ताजा उदाहरण हो। ओलीले आफू प्रधानमन्त्री हुँदा एमाले कार्यकर्ता देवी गेवालीलाई भूमि आयोगको अध्यक्ष बनाएका थिए। असार 29मा सरकार परिवर्तनपछि आयोग नै विघटन भयो, तर देउवाले काङ्ग्रेस कार्यकर्ता केशव निरौलाको अध्यक्षतामा फेरि भूमि आयोग गठन गरे। निरौला भूमिको क्षेत्रमा विशेषज्ञता भएका व्यक्ति भने होइनन्, उनी काङ्ग्रेस समर्थक शिक्षक नेता हुन्। देउबासँगको सम्बन्धले नै उनले अध्यक्ष पद पाए। सरकार फेरिएपछि नियुक्ति बदल्नु र आफ्ना कार्यकर्तालाई सार्वजनिक संस्थाको नेतृत्व सुम्पिनु परम्परा जस्तै बनेको छ।
यसले दलका आसेपासे लाभान्वित भए पनि सार्वजनिक संस्था भने धराशायी हुँदै गएका छन्। यो चाहिँ के भने दलहरूले आफ्नै मात्रै चिन्ता गर्ने, देशको चिन्ता नगर्ने, अनि कार्यकर्ता र समर्थकको इन्ट्रेस्टलाई हितलाई चाहिँ नि ऊभन्दा माथि राख्ने, के भन्छ जनताको भन्दा, अनि देशको भन्दा चाहिँ नि पार्टीको हितलाई माथि राख्ने जुन सोच छ नि, त्यो सोचकै प्रतिबिम्ब हो यो। यसले चाहिँ देशको संस्थाहरूलाई मूल्य मान्यतालाई भत्काउँछ। सरकारको नेतृत्व सम्हालेपछि देउबाले धेरै राजनीतिक नियुक्ति गर्न भ्याएका छैनन्। नेपाल वायु सेवा निगममा विवादित युवराज अधिकारीलाई कार्यकारी अध्यक्ष बनाइएको छ। धेरै संस्था खाली छैनन्, ओलीको पछि लागेर हिँड्नेहरू छन्। ओलीले क्षमता र योग्यता भन्दा आफ्ना खाँटी समर्थकलाई सार्वजनिक संस्थाको जिम्मा लगाएका थिए। सामाजिक सञ्जालमा ओलीका विरोधीको उछित्तो काडे बापत गुरु भट्टराईले 2077 जेठ 28 नेपाल रेलवे कम्पनीमा महाप्रबन्धकको पद पाएका थिए। भट्टराईको विज्ञता रेलवे क्षेत्रमा थिएन। त्यो पदका लागि उनी लायक थिएनन् भन्ने त 84 करोडमा किनिएको रेल चलाउन नसकेर पालले छोपेर राखिनुबाटै पुष्टि भयो। देउबा आएपछि भट्टराई बर्खास्त भइसकेका छन्। सार्वजनिक संस्था सरकारको काम जाँच गर्ने थलो हुन्। त्यसैले राजनीतिक नेतृत्वले ती संस्थामा आफूले चाहेअनुसार काम गर्न सक्नेलाई अवसर दिनका लागि राजनीतिक नियुक्तिको व्यवस्था गरिनु अस्वाभाविक होइन। तर अहिले नियुक्तिमा आर्थिक लेनदेन हुन थालेको छ। राजनीतिक नेतृत्वले कामका लागि काबिल व्यक्ति छान्ने भन्दा पनि आफ्ना लागि खर्चको जोहो गरिदिनेलाई पद दिएर पुरस्कृत गर्ने प्रवृत्ति मौलाएको छ। यसमा काङ्ग्रेस, एमाले, माओवादी कोही कम छैनन्। अब यो 2048 सालदेखि यो क्रम सुरु भयो। गिरिजाप्रसाद कोइरालाले त्यति बेला अब हिजो अघिल्लो शासनसँग जोडिएका भनेर सार्वजनिक प्रशासनका धेरै मान्छेहरूलाई उहाँले चाहिँ एक किसिमले पजनी गर्नुभयो। त्यहाँबाट नेपालको सार्वजनिक प्रशासन या निजामती या यो सबै क्षेत्रमा चाहिँ एक खालको राजनीतिकरणको सुरुवात भयो। एउटा श्रृङ्खला सुरु भएपछि पछाडि आउने दलहरूले पनि त्यही आधारमा अनुसरण गर्ने भए। यसले गर्दाखेरि सबभन्दा ठुलो भिक्टिम हरेक सरकार परिवर्तन पश्चात यो सार्वजनिक क्षेत्र हुने भयो। अनि त्यसले गर्दा राम्रो काम गरेको योग्य मान्छेहरूले पनि सरकार आएपछि हटिहाल्नुपर्ने, अथवा अयोग्य छ भने पनि अब उसको सरकारको निरन्तरता भयो भनेदेखि चाहिँ ऊ जोगिरहने, कामको मूल्याङ्कनको, उसको पर्फर्मेन्सको मूल्याङ्कनको चाहिँ त्यति धेरै महत्त्व नहुने एउटा स्थिति विगतदेखि नै एउटा हायरार्कीको रूपमा रह्यो। यसलाई चाहिँ चिर्न जरुरी छ। सार्वजनिक संस्थाका कार्यकारी पदलाई दुहुनो गाएर आफू अनुकूल बनाउन राजनीतिक नेतृत्वले संविधानको समेत बेवास्ता गर्दै आएको छ। जस्तो कि ओलीले संवैधानिक व्यवस्था विपरीत संवैधानिक परिषदले 3 सदस्यको उपस्थितिमा पनि बैठक गर्ने व्यवस्था गरी मङ्सिर र वैशाखमा आफूले इच्छाएका 50भन्दा बढी व्यक्तिलाई संवैधानिक आयोगहरूमा नियुक्ति दिलाए। यसरी नियुक्ति पाएकाहरू आफ्नो जिम्मेवारी भन्दा नियुक्त गर्नेहरूप्रति वफादार हुँदै आएका छन्। अहिले सेक्युरिटी प्रिन्टिङ प्रेस, वाइट बडी, ओम्नी लगायत प्रकरणमा छानबिन अगाडि नबढाउनु यसैको उदाहरण हो। विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा विवादित छविका लोकमान सिंह कार्कीले त्यसै गरी नियुक्ति पाएका थिए। ओली प्रधानमन्त्री हुँदा तत्कालीन नेकपाको विवादमा निर्वाचन आयोग अनिर्णयको बन्दी हुनुलाई पनि सरकारको छाया परेको रूपमा लिएको थियो। अहिले मुलुक शासकीय अयोग्यताको भन्दा विकृत र विसङ्गत राजनीतिक नियुक्तिको चङ्गुलमा छ। क्यामेरामा योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिक भर्तीले कुशासन जन्माउँछ, कुशासनले संस्थालाई सिद्ध्याउँछ। यसका उदाहरण सार्वजनिक संस्थानहरू पनि हुन्। राजनीतिक नियुक्तिका नाममा कार्यकर्ता भर्ती गर्ने र त्यसले पनि नपुगेर स्रोत साधनमा समेत कब्जा जमाउने होडले धेरै संस्थानहरू वर्षौँदेखि घाटा मात्र खाइरहेका छन्। हेरौँ तीमध्ये केहीको वित्तीय अवस्था। घाटामा रहेका केही सार्वजनिक संस्थानहरूको सूची हेरौँ। दुग्ध विकास संस्थान, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल औषधि लिमिटेड, उदयपुर सिमेन्ट उद्योग, नेपाल ओरियन्ट म्याग्नासाइट, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल वन निगम, नेपाल वायु सेवा निगम, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र, नेपाल पूर्वाधार विकास कम्पनी, नेपाल रेलवे कम्पनी, सांस्कृतिक संस्थान, जनक शिक्षा सामग्री, नेपाल टेलिभिजन, राष्ट्रिय आवास कम्पनी, नेपाल खानेपानी संस्थान। यी संस्थानहरू सबै घाटामा गएको छ। नेपाल वन निगमको हेर्ने हो भने 9 करोड 77 लाख रुपियाँ नोक्सान भएको देखिन्छ भने नेपाल वायु सेवा निगम 3 अर्ब 89 करोड 83 लाख रुपियाँ घाटामा गएको देखिन्छ।
त्यसै गरी राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र 1 करोड 37 लाखको घाटामा नोक्सान भएको यो तथ्याङ्कले देखाउँछ। मुलुक सङ्घीय संरचनामा गएसँगै अहिले 3 तहमा करिब 1,38,000 हाराहारीमा निजामती कर्मचारीको दरबन्दी छ। तीमध्ये 1 लाख कर्मचारी कार्यरत छन्। निजामती कर्मचारी ऐनअनुसार उपसचिव भन्दा तल्लो तहका सबै कर्मचारी ट्रेड युनियनमा आबद्ध रहेको उनीहरूको तथ्याङ्कले देखाउँछ। सो ऐनले स्वास्थ्य र स्थानीय तहका कर्मचारीलाई नसमेटे पनि राजनीतिक आस्थाका आधारमा बनेका सङ्गठनले भने आफ्नो छातामुनि अटाएको छ। तर दलीय आस्थाका आधारमा कर्मचारी विभाजन हुँदा नागरिकको कामकाज र सेवा प्रवाहमा भने सकारात्मक असर परेको छैन। यो हो कर्मचारीहरूका हकहितमा आवाज उठाउन 2047 सालमा संगठित भएको कर्मचारीहरूको संगठनको कार्यालय, जसले कर्मचारीका हकहितका लागि 2047 मङ्सिरमा 9 दिन र 2048 असारमा 56 दिन आन्दोलन गरेको थियो। आज पनि अस्तित्वमा रहेको नेपाल निजामती कर्मचारी संगठनका पदाधिकारी आस्थाका आधारमा मनमुटावमा उत्रिए। अहिले सुरक्षाको कारण देखाउँदै यहाँ ताला लगाइएको छ। राजनीतिक दलप्रतिको आस्थाका आधारमा संगठन विस्तार हुँदै गएपछि निजामती कर्मचारी पनि विभाजित हुँदै गएका छन्। ती संगठनहरूले चाहिँ संगठन निर्माण गर्ने कुराहरू गर्ने र आधिकारिक ट्रेड युनियन चाहिँ सबै संगठनहरूको प्रतिनिधित्व गराएर यसलाई चाहिँ यो सौदाबाजीका कामहरू गर्ने, गुनासो सुनवाईका कामहरूमा यसले विशेष ध्यान दिने, सरकारसँग चाहिँ सौदाबाजी गर्ने, गुनासो लिएर जाने, प्रतिनिधित्व गर्ने काम चाहिँ आधिकारिक ट्रेड युनियनबाट गर्ने भन्ने विषय चाहिँ भएको हुनाले दुईटै खालका सङ्गठनहरूको आवश्यकता औचित्य अहिले पनि उत्तिकै टड्का रूपमा छ। दलीय आस्थाका आधारमा कर्मचारीका संगठन विस्तार हुँदै गएपछि झलनाथ खनाल नेतृत्वको तत्कालीन सरकारले 2068 असार 2 मा मन्त्री परिषदबाट निर्णय गराएर 4वटा संगठनलाई सिंहदरबार छेउछाउमै एक रोपनी जग्गा उपलब्ध गरायो। सोही जग्गामा हाल उनीहरूको कार्यालय सञ्चालन भइरहेको छ। कर्मचारीहरूको लगत राख्ने राष्ट्रिय किताबखानाको अभिलेख अनुसार 1 लाख कर्मचारी रहेकोमा ट्रेड युनियनका दाबी अनुसार 94,000 कर्मचारी विभिन्न संगठनमा आबद्ध छन्। निजामती कर्मचारी दलीय आस्थाका आधारमा संगठनमा लाग्नु कतिको जायज हो त? यो अहिलेको प्रवृत्तिलाई हेर्दाखेरि योग्यता प्रणाली भित्रको अयोग्य जस्ता चिजहरूलाई पनि अगाडि बढाएका थुप्रै दृष्टान्तहरू देखिए। जब यसले गर्दाखेरि मेरिट सिस्टमको जो योग्यता प्रणाली भनेको प्रजातान्त्रिक पद्धति हो, न्यायिक समाज हो, समानतामूलक समाज हो, समावेशी प्रजातन्त्र हो भने त्यसलाई कतै तपाईको यो स्पोइल सिस्टम ल्याउन खोजिएको त होइन भन्ने आशंका चाहिँ गर्न सकिन्छ। बहसको जरुरी नितान्त छ। अन्तर्राष्ट्रिय श्रम संगठनको व्यवस्था अनुसार मजदुर वर्गले संगठन खोल्न पाउँछन्, तर यहाँ त राज्यको अधिकार प्रयोग गर्ने सरकारी कर्मचारी नै दलगत संगठन खोलेर राजनीतिमा सक्रिय भएका छन्। उनीहरू जनताको सेवामा समर्पित हुने भन्दा पनि प्रणालीमै भाँजो हाल्ने काम गरिरहेका छन्। त्यस्ता संगठनलाई राजनीतिक दलले पनि संरक्षण गरेका छन्। कुनै एउटा गति लिने, एउटा डिरेक्सनतिर अगाडि बढ्ने र चाहिँ देश निर्माणको लागि, उन्नतिको लागि सहयोग पुर्याउने भन्दा यो उनीहरूले चाहिँ भाँचो हाल्ने काम गर्छन्। एउटाले अर्को विरोध गर्ने, यो पोलराइजेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा पार्टीको कार्यकर्ताले आस्था भएका चाहिँ कर्मचारीले अर्को आस्था भएका कर्मचारीहरूलाई देखिसक्दैन, उनीहरूलाई टाढा राख्न चाहन्छ, उनीहरूको गतिविधिमा आलोचना गर्छ, उनीहरूको उन्नति प्रगतिमा भाँजो हाल्छ। यस्तो किसिमको टेन्डेन्सी देखिए हुनाले होल सिस्टममा नै चाहिँ एउटा प्रश्न चिन्ह खडा हुने हुनाले यसमा सरकार गम्भीर हुनु जरुरी छ। कार्यालय प्रमुख भएका र शाखा अधिकृत भन्दा माथिल्लो तहका कर्मचारी ट्रेड युनियनमा आबद्ध हुन पाउँदैनन्। कर्मचारीको हकहितका लागि आवाज उठाउने आधिकारिक ट्रेड युनियन क्रियाशील हुँदाहुँदै आस्थाका आधारमा च्याउ जस्ता अन्य कर्मचारी संगठन कतिको आवश्यक हो? यस्ता संगठनले आफ्ना बारेमा आवाज उठाइरहँदा जनताको सेवा कति प्रभावित भएको छ? यसतर्फ पनि सोच्ने पो हो कि? क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिक नियुक्ति किन विकृत र विसङ्गत बन्दैछ?
यसले संस्थानहरूलाई कसरी छेदविच्छेद बनाउँदैछ? यस विषयमा ग्यालेक्सी संवाददाता अक्षर काकाले लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीसँग थप कुराकानी गरेका छन्। पहिलो कुरो त राजनीतिक नियुक्ति कस्ता पदहरूलाई दिने त्यो नीति स्पष्ट भएन। बिस्तार राजनीतिक नियुक्तिका क्षेत्र विस्तार गर्दै लाने सरकारको नियत देखियो। उदाहरणको लागि विभिन्न सार्वजनिक संस्थानका जिएमहरू, सार्वजनिक संस्थानका कार्यकारी अध्यक्षहरू जसको नियुक्ति पहिले सुन्नुभयो होला संस्थान निर्देशन बोर्ड भन्ने थियो, जसले योग्यता परीक्षण गरेर नियुक्ति गर्थ्यो। भने त्यो योग्यताको आधारमा मेरिट बेसिसमा नियुक्ति गर्ने पदहरूलाई बिस्तार त्यो हटाइयो, त्यो खारेज भयो र ती पदहरू पनि उसमा ल्याइयो, राजनीतिक नियुक्तिभित्र ल्याइयो। त्यसरी के मेरो पहिलो यहाँको प्रश्नमा नै के छ भने राजनीतिक नियुक्ति नगरी नहुने पदमा मात्रै राजनीतिक नियुक्ति हुनुपर्छ। उदाहरणको कस्ता पदहरू हुन सक्छ? जस्तो उदाहरणको लागि कस्तो हुनसक्छ भन्नुलाई भने ब्युरोक्रेसीबाट सम्पादन नहुने, ब्युरोक्रेसीले गर्न नसक्ने कामहरूको लागि चाहिने सल्लाहकारहरू हुनसक्छ, कुनै आइटीको, कुनै हुनसक्छ कुनै विषयगत ज्ञाता, जुन ब्युरोक्रेसी एउटा हाम्रो नियमित संयन्त्रभित्रबाट त्यो परामर्श हुन सक्दैन, काम हुन त्यो सम्पादन हुन सक्दैन। ती कामहरूको लागि टोलरेबल त्यो ठिक छ होइन, त्यो ठिक छ। तर के भने यहाँ त जेमा पनि तपाईँको भयो, अब हेर्नुभयो होला तपाईँको चाहिँ मन्त्रीका वरिपरि विज्ञ भनिया छ, तपाईँको सल्लाहकार भनिया छ, चाहिने नचाहिने राखिया छ। ती सबै चाहिँ ब्युरोक्रेसीले गर्ने काम गरिरहेछन् र ब्युरोक्रेसीलाई डिप्रोफेसनलाइजेसन भन्छौँ हामी, अव्यवसायीकरण गर्ने तरिका हो त्यो ब्युरोक्रेसीले गर्ने। थालनी चाहिँ कहाँदेखि भयो? बहुदलीय व्यवस्थाको स्थापना सँगसँगै बढेको 47 सालपछि नै हो। अहिले झन् विकृत रूपमा आछ। तपाईँको के हो भने पहिले पनि हुन्थे तर एकदम कम सङ्ख्यामा हुन्थ्यो। पञ्चायतको बेलाको ब्युरोक्रेसी अलिक शक्तिशाली थियो, त्यो पनि राम्रो चाहिँ होइन। डेमोक्रेसीमा भनेको त जनताप्रति उत्तरदायी हुने त्यो शासक शैलीको थियो, त्यो रुलिङ शासन गरेर सेवा दिने खालको थियो। त्यसो भएको हुनाले त्यो बेलामा कर्मचारीहरू शक्तिशाली थिए र आफूलाई माइनस गरेको रुचाउँदैन थिए र उनीहरूको शक्ति दरबारसम्म थियो। त्यसो भएको हुनाले त्यो बेलामा यस्ता पोलिटिकल नियुक्तिहरू कम हुन्थे। तर कसरी चाहिँ त्यहाँ भने एउटा त्यो बेला पनि के हुन्थ्यो त भन्नु होला भने पञ्चायतको बेला एउटा उदाहरण भनौँ, पहिले राजनीतिक नियुक्ति गर्ने अनि त्यसलाई थाहै गर्ने र त्यसलाई ब्युरोक्रेसीमा ल्याउने। हामी त्यसलाई बोर्डको भित्रबाट छिराउने भन्छौँ, छल्ने, लोकसेवा छल्ने, अनि प्रतिस्पर्धा छल्ने, मेरिटको टेस्टिङ, मेरिट परीक्षण छलेर के गर्ने, जस्तो भूमि सुधार अधिकारी, जस्तो पञ्चायत निर्देशन अधिकारी, यस्तो पदमा छिराउने अनि लोकसेवाले अन्तर्वार्ता लिएर विकासको साधनमा ल्याउने भनेर ल्याइने र तिनै व्यक्तिहरू पछि ठुला प्रशासक हुने, सचिव हुने, के हुने, यस्तो चल्यो। त्यसैले गर्दाखेरि यो राजनीतिक त्यो बेला पनि थियो, नभएको होइन। त्यो बेला चाहिँ के गर्थे भने ब्ल्याङ्केटिङ इन भन्ने शब्द प्रयोग गर्छौँ हामी प्रशासनमा, वर्गको भित्रबाट छिराउने, आफ्नो मान्छे छिराउने र त्यसलाई थाहै गर्ने अनि फेरि ब्युरोक्रेसीमा ल्याउने, त्यो चलन चाहिँ त्यो बेलामा पनि थियो। भनेको यो दलहरूले अहिले जसरी यो शासन प्रशासनमा चाहिँ यो राजनीतिकरण अथवा दलीयकरण गरिराखेका छन् नि, यसको असर चाहिँ कस्तो पर्दो रहेछ कार्य सम्पादनमा? यसको असर त के हुन्छ भने यी व्यक्तिहरू दक्ष हुँदैनन्, यिनीहरू मेरिट टेस्टिङ, यो चाहिँ योग्यतामा आधारित भएर आएका हुँदैनन्, योग्यतामा खरो उत्रेर आएका हुँदैनन्, परीक्षण भएर आएका हुँदैन। त्यस कारण यिनीहरूको ज्ञान हुँदैन। जस्तो उदाहरणको लागि भनौँ, एउटा बडो दुःखद कुराहरू सुनाउँ तपाईँलाई। केही अगाडिको कुरा हो, यहाँले राजदूत नियुक्तिको खबर सुन्नुभयो होला भने पहिलो गभर्मेन्टको टाइम राजदूत जस्तो पदमा केही व्यक्तिहरू एसएलसी पास गरेका थिए, जसलाई सर्वोच्च अदालतले रिजेक्ट गर्दै सुन्नुभयो होला होइन। अब त्योभन्दा लाजमर्दो जुन ठाउँमा ल्याङ्ग्वेजको महत्त्व अर्थ हुन्छ, जुन ठाउँमा नलेजको विभिन्न खालको हाम्रो देशको पोलिसीहरू, हाम्रो बाह्य अनुहार हो राजदूत भने, हाम्रा चाहिँ उहरू चाहिँ कम्युनिकेट गर्ने दखल क्षमताको जरुर पर्छ त्यो, अनि ल्याङ्ग्वेजको पनि पर्छ, दुईटै चिज र विषयगत दक्षता पनि चाहिन्छ। यी दुवै चिज नभएका व्यक्तिहरू त्यति लज्जास्पद हो। अर्को उदाहरण भनौँ यहाँलाई, लुम्बिनी प्रदेशको लोकसेवा आयोगको नियुक्ति गर्न्थ्यो हो। कस्तो खालको व्यक्ति गरियो त भने एउटा प्राइमरी निजी विद्यालयमा प्राइमरी लेभलमा टिचिङ गर्ने आफ्नो बुहारीको सिफारिस हो। अख्तियारले त्यसको प्रमाणपत्रहरू के छानबिन गरेपछि त्यो रोक्यो। कर्णाली अञ्चलमा सिफारिस समितिमा बस्ने जसले सिफारिस गर्ने हो उहाँले नै आफ्नो श्रीमती गर्नुभयो, नियुक्ति भएर सदस्य हुनुहुन्छ लोकसेवा आयोगको।
आफ्नै श्रीमती। मैले केही उदाहरण मात्रै भनेको। यसै गरी आसेपासेलाई नियुक्ति गर्ने क्रम बढ्यो। राजनीतिज्ञहरूको एउटा दोष हुन्छ, एउटा गलत प्रवृत्ति हुन्छ। त्यस कारण त्यो के भने उहाँहरूको हातमा पैसा रकम पार्नु हुँदैन, रिसोर्स बाँडफाँड गर्न दिनु हुँदैन। त्यो भयो भने उहाँले आफ्नो क्षेत्रमा आफ्नो कन्स्टिट्युन्सीमा लानुहुन्छ भने अर्को यस्ता चिज भर्ना गरिदियो भने उहाँहरू स्पोइलिङ गर्नुहुन्छ आफ्ना क्रोनिज, हामी आसेपासे आफ्ना दलका आफ्ना नातेदार, यो कुनै योग्यताको आधारमा। जहाँ जनताको स्वास्थ्यमाथि दलीय आग्रह र प्रतिशोध साधिन्छ, शिक्षा, ज्ञान र न्यायमाथि पनि राजनीतिक खेलकुदहरू चल्छन् भने बाँकी के नै रह्यो र? यसले हाम्रो राजनीतिक संस्कार र व्यवहार कुन हदसम्म विकृत भएको छ भन्ने पनि प्रश्न पार्छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि कञ्चनपुर महेन्द्रनगरको झन्डै 600 बिघा जग्गा घोटाला प्रकरणका थप तथ्यहरूका साथ उपस्थित हुनेछौँ। अब केही न्युज संक्षेपमा। क्रियाशील विवाद लगायत चाडपर्वका कारण विभिन्न 13 जिल्लामा बाँकी नेपाली काङ्ग्रेसको वडा अधिवेशन आज 12 जिल्लामा भएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी स्वरूप वडा अधिवेशन हुन बाँकी रहेका 13 जिल्लामध्ये सर्लाही बाहेक सबै जिल्लामा वडा अधिवेशन भएको हो। वडा अधिवेशन सुरु भएका मध्ये केही जिल्लामा सम्पन्न भएको छ भने केहीमा जारी छ। गत भदौ 18 गतेदेखि सुरु भएको कङ्ग्रेसको वडा अधिवेशन यसअघि 64 जिल्लामा सम्पन्न भइसकेको छ। कङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिको संशोधित कार्यतालिका अनुसार आज डोल्पा, बाँके, सुर्खेत, सिराहा, धनुषा, रौतहट, कैलाली, सप्तरी, महोत्तरी, बारा, रसुवा, पर्सा मध्ये अधिकांश स्थानमा अधिवेशन सम्पन्न भइसकेको छ भने केही स्थानमा जारी छ। कङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा तय गरिएको छ। नेपाली काङ्ग्रेसका डडेलधुरा सभापति कर्णबहादुर मल्लले केन्द्रीय निर्वाचन समितिको भूमिकामाथि प्रश्न उठाउँदै मङ्सिर 1 गतेदेखि अनसनमा बस्ने चेतावनी दिएका छन्। आफूहरूले बहिष्कार गरेको अधिवेशनलाई समितिले वैधता दिएको प्रति आपत्ति जनाउँदै मल्लले आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी अनसन बस्ने चेतावनी दिएका हुन्। उनले समितिमाथि पार्टी सभापति शेरबहादुर देउबाको निर्देशनमा काम गरेको आरोप लगाए। देउबाको गृह जिल्ला डडेलधुरामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले क्रियाशील सदस्यता वितरणमा प्रश्न उठाउँदै वडा र पालिका अधिवेशन बहिष्कार गरेको थियो। वडा र पालिका तहको अधिवेशन फेरि गर्नुपर्ने मल्लको माग छ। निर्वाचन समितिले भने डडेलधुरामा मङ्सिर 3 गते प्रदेश र क्षेत्रीय अधिवेशन गर्ने तालिका सार्वजनिक गरेको छ। सत्तारूढ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको विवादमा सरकारले हात हाल्न नहुने बताएका छन्। प्रधान न्यायाधीशको राजीनामा मागसहित भएको आन्दोलनले सर्वोच्च अदालतमा 3 सातादेखि मुद्दाको सुनवाई प्रभावित भएको विषयमा मौनता साधेको भनी दलहरूको आलोचना भइरहँदा जसपाका अध्यक्ष यादवको यस्तो अभिव्यक्ति आएको हो। उनले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै राजनीतिक दलहरू न्यायालयको विवादमा छिर्न नमिल्ने बताए। सर्वोच्चको विवादमा प्रवेश गर्दा न्यायालयमा राजनीतिक हस्तक्षेप गरेको ठहरिने उनको भनाइ थियो। उनले विश्वमा कहीँ पनि न्यायालयको विवादमा राजनीतिक दल प्रवेश गरेको उदाहरण नभएको बताएका छन्। जसपा अध्यक्ष यादवले संविधान संशोधन नगरेका कारण अदालतमा समस्या आएको बताए। त्रिभुवन विश्वविद्यालयका 4 पूर्व उपकुलपतिले न्यायालयको समस्या सरकार र राजनीतिक दलले समाधान गर्नुपर्ने बताएका छन्। सरकार र सत्तारूढ दल र प्रतिपक्षी दलले न्यायालयको समस्या न्यायालयले नै समाधान गरोस् भनिरहेका बेला 4 पूर्व उपकुलपतिले भने यो समस्या राजनीतिक दल र सरकारले समाधान गर्नुपर्ने बताएका हुन्। पूर्व उपकुलपति महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमल कृष्ण जोशी र नवीन प्रकाश जङशाहले नेपाल बार एसोसिएसनको आन्दोलनको निकास खोज्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका हुन्। बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलन जारी राखेको छ। बार एसोसिएसनको आन्दोलनप्रति जिम्मेवार निकायहरूले देखाएको उदासीनता देशकै लागि दुर्भाग्य भएको 4 पूर्व उपकुलपतिहरूको भनाइ छ। राजीनामाको माग राखेर आन्दोलन सुरु भएपछि सर्वोच्च अदालतकै न्यायाधीशहरूले पनि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सुनवाई गरेका छैनन्। न्यायालयप्रति जनताको विश्वासमा आँच आउन नदिन अविलम्ब निकास पाउन जरुरी भएको पूर्व उपकुलपतिहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा जनताको बहुदलीय जनवाद जबज पार्टीको मार्गदर्शक सिद्धान्त बन्न नसक्ने दस्तावेज पेश भएको छ।
पार्टीका सम्मानित नेता झलनाथ खनालले आज सुरु भएको बैठकमा मार्क्सवाद लेनिनवाद नै पार्टीको मार्गदर्शक सिद्धान्त भएको राजनीतिक दस्तावेज पेश गरेका हुन्। उनले जब पार्टीको मार्ग निर्देशक सिद्धान्त नभएकाले कार्यकर्तालाई एमालेको ढङढङ्गीबाट मुक्त हुन भनेका छन्। खनालले 6 पृष्ठ लामो दस्तावेजमा नेतृत्व पंक्तिमै गहिरो वैचारिक सैद्धान्तिक छलफलको आवश्यकता औल्याएका छन्। दस्तावेजमाथि छलफल गरी बैठक भोलि फेरि बस्ने तालिका छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेपछि जनकपुरको स्थिति सामान्य बन्दै गएको छ। धनुषाको तेलिया पोखरीलाई लिएर 2 समूहको विवादले उग्र रूप लिएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। त्यस क्षेत्रमा अहिले 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। दिउँसो 2 समूहबीच भएको झडपमा 2 जना प्रहरी र 1 महिला घाइते भएका थिए। स्थितिलाई थप भड्किलो हुन नदिन प्रहरीले 1 दर्जन अश्रु ग्यास प्रहार गरेको थियो। झडप भएको क्षेत्र जनकपुर धाम बीचको देवपुरादेखि रूपैठा क्षेत्रमा दिउँसोदेखि आइतबार राति 10 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। देवपुरा रूपैठा स्थित तेलिया पोखरीमा छठ पूजाका लागि घाट निर्माण गर्ने विषयमा 2 समूहबीच सामान्य विवाद भएको थियो। सोही विवाद बढ्दै गएपछि दुवै समूह प्रदर्शनमा उत्रिएका हुन्। कञ्चनपुरको महेन्द्रनगरलाई सुव्यवस्थित तवरले विकास गर्ने उद्देश्यले थालिएको प्रयासभित्र कसरी झेली भयो र सरकारी जग्गामा पहुँचवालाको हाली मुहाली कसरी चलिरहेको छ, यो विषय हामीले निरन्तर फलोअप गरिरहेका छौँ। यस प्रकरणका थप भित्री रहस्यहरू पत्ता लागेका छन्। यो प्रसङ्ग विनय कुमारबाट। महेन्द्रनगरको झण्डै 600 बिघा जग्गा घोटालाका थप प्रमाण फेला परेका छन्। 2036 जेठ 20 गते मन्त्री परिषदबाट पारित भई स्वीकृत भएको गुरुयोजना विपरीत नगर विकासका पदाधिकारी तथा कर्मचारीहरूले जग्गा कारोबारीसँग मिलेमतोमा सरकारी जमिन बिक्री तथा लिजमा दिएको पाइएको छ। गुरुयोजना अनुसार 636 बिघा 8 कट्ठा 8 धुर जमिनलाई आवासीय क्षेत्र, ग्रिन बेल्ट, आर्मी ब्यारेक, औद्योगिक क्षेत्र, बजार क्षेत्र तथा रिजर्भ पार्क र सरकारी क्षेत्र गरी भू उपयोगको वर्गीकरण सहित गरिएको योजनाको अवज्ञा गरी पहुँच र प्रभावका आधारमा सरकारी जमिन हडपिएको छ। तत्कालीन महेन्द्रनगर नगरपालिका वडा नम्बर 4 मा चन्द्रसिंह धामीले 2069 सालमा नगर विकास समितिबाट 80 वर्गमिटर क्षेत्रफलको घडेरी 2,20,000 रुपैयाँमा पाएका छन्। उनले 2027 सालदेखि आफू त्यस क्षेत्रमा बसोबास गर्दै आएको तर उपचारका लागि विदेश गएकाले लगत टिपाउन छुटेको भन्दै 2069 फागुन 15 मा निवेदन दिएका थिए। रोचक के छ भने उनले जुन वर्ष विदेशमा उपचार गराउन गएकाले निवेदन दिन छुटेको भनेका छन् त्यही वर्ष उनी जन्मेका छन् अनि निवेदन दिएको भोलिपल्टै उनले जग्गा पाएका छन्। जन्मिँदा नजन्मिँदै विदेशमा उपचार गराउन कसरी गए र जग्गामा हक दाबी कसरी गरे भनेर विभिन्न चरणका छानबिनले प्रश्न उठाएको छ। त्यही ओडामा जग्गा पाउने आरती ढाट, निर्मला बम, कमलसिंह विष्ट, सुदर्शन शाह, माधवी भट्ट, योगिता बोहरा, मानबहादुर राणा र भोजराज ओझालाई निवेदन दर्ता भएभन्दा अघिल्लै दिनको मितिमा जग्गा दिने निर्णय भएको छ। त्यस्तै देवकुमार ठाकुरलाई 170 वर्गमिटर जग्गा दिएर जम्मा 40 वर्गमिटरको मात्र मूल्य लिएको छ भने लालसिंह विष्टबाट 140 वर्गमिटरको मूल्य लिनुपर्नेमा 40 को मात्रै लिएको छ। आज होइन, धेरै लामो पिरियडदेखि नगर विकास समिति र नगर विकास समितिको जुन 638 पोइन्ट कति जमिन हो त्यसलाई अतिक्रमण गर्नु बाहेक त्यहाँ समितिमा जाने मान्छेहरूको उद्देश्य भनेको त्यो जग्गा कब्जा गर्ने, जग्गालाई अनियन्त्रित ढङ्गले रुपियाँ कमाउने भन्दा महेन्द्रनगर नगरको नगर विकासको विकासका आधारले एउटा जुन मास्टर प्लान थियो हिजोको त्यो प्लान अनुसार गएको देखिँदैन। त्यसो भए हुनाले यसमा गतिलो ढङ्गले छानबिन हुनुपर्छ। अहिले पनि अख्तियारको नाममा छानबिन भएको भइरहेछ भन्ने कुरा हामीले बुझेका छौँ। अख्तियारले पनि विभिन्न बहानामा अब आफै पनि अख्तियारले समेत लिएको घर पनि वैधानिक ढङ्गले लिएको पाइन्न। कतिसम्म भने निवेदनमा दस्तखत नै नभएको, नागरिकताको प्रतिलिपि संलग्न नभएको आदि कारणले रित नपुगेका निर्मला मल्ल, लक्ष्मी चन्द र गीता पन्तको नाउँमा समेत जग्गा दर्ता गरिएको छ। हालसम्म जिल्ला मालपोत कार्यालयबाट 71 जनाका नाममा जग्गाधनी पूर्जा जारी गरेको भेटिएको र बाँकीको विवरण खोजी भइरहेको मालपोत कार्यालयको भनाइ छ। अहिलेसम्म हामीले 71 जनाको विवरणहरू अख्तियारको उपयोग अनुसन्धान कार्यालयलाई उपलब्ध गराएका छौँ र केही व्यक्तिहरूको विवरण अहिलेसम्म हामीले भेटाउन सकेका छैनौँ र त्यो खोजी गर्दैछौँ।
यसरी नगर विकासबाट घडेरी लिनेमा पहुँच र रकम प्रयोग गर्न सक्नेहरू बढी देखिएका छन्। नगर विकास समितिकै पूर्व अध्यक्ष, कर्मचारी तथा पदाधिकारी अग्रपंक्तिमा छन्। समितिकै इन्जिनियर मोहनदेव भट्ट सहित अन्य कर्मचारीहरू पुष्पराज भट्ट, तुलादत्त जोशी, हिरासिंह बिष्ट, दानसिंह कार्की, लक्ष्मणदत्त जोशी, गंगादत्त भट्ट, हर्कनारायण जोशी, कृष्ण बडायक, मायादेवी जोशी रहेका छन्। अमिन तुलादत्त जोशीले त 3वटा घडेरी हात पारेका छन्। पहुँच र शक्तिको आडमा सरकारी जग्गा हात पार्नेमा भीमदत्त नगरपालिकाका राजस्व प्रमुख विक्रम सिंह भण्डारी, सभामुख अग्नि सापकोटाका स्वकीय सचिव नवराज ऐर, माओवादी निकट विद्यार्थी नेता भीम भट्ट र वीरेन्द्र कुमार बिसी पनि छन्। यस्तै एमाले कार्यालय सचिव कर्णबहादुर चन्द, जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष कैलाश सुनार, पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलका स्वकीय सचिव पंकज रावल, नगर विकासका पूर्व अध्यक्ष पतिराम चुनारा लगायत 75 जनाले नगर विकासको जमिन प्रक्रिया मिचेर लिएका छन्। क्यामेरामा भुवन चन्दका साथ ज्ञानेन्द्र महता, ग्यालेक्सी फोके, कञ्चनपुर। विभिन्न समयमा सरकारी अध्ययनले नै अनियमितता औल्याए पनि अहिलेसम्म ती सबै प्रतिवेदन दराजमा थन्काइएका छन्। पहुँच र शक्तिमा हुनेहरू नै यसमा संलग्न भएकाले भइसकेका छानबिन पनि निष्क्रिय पारिएको छ। हेरौँ छानबिनका लागि गठन भएका केही समितिहरू यस प्रकार छन्। महेन्द्रनगर नगर विकास समितिको जग्गा घोटाला छानबिनका लागि गठित समितिहरू हेर्ने हो भने 2070 सालमा शहरी विकास तथा भवन निर्माण विभागले श्याम प्रसाद श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको थियो। उक्त समितिले निष्कर्ष निकालेको थियो अनियमित तवरले जग्गा वितरण गरिएको भन्ने निष्कर्ष थियो। त्यसै गरी अर्को समिति गठन भएको थियो। 2073 सालमा ओम धरानन्द राजोपाध्यायको संयोजकत्वमा सरकारले समिति गठन गरेको थियो। उक्त समितिले पनि जमिन बिक्री तथा भाडामा दिँदा प्रक्रिया पूरा नगरेको भन्ने निष्कर्षमा उल्लेख गरेको थियो। त्यसै गरी करारमा दिन कुनै निश्चित आधार र मापदण्ड नबनाई मनलाग्दी गरेको भन्ने निष्कर्ष सुनाएको थियो। तर त्यसको खासै कुनै पनि सुनवाई भएन। त्यसै गरी 2074 सालमा रणबहादुर महराको संयोजकत्वमा शहरी विकास मन्त्रालयको निर्देशनमा नगर विकास समिति भन्ने गठन भएको थियो। उक्त समितिले पनि 2060 पछिका करार सम्झौतामा समितिको बैठकबाट निर्णय नै नगरी लिज तथा भाडामा अध्यक्षको तोक आदेश नै निर्णय भनेर उल्लेख गरिएको छ। त्यसै गरी 2075 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त सम्बन्धी छानबिन गरिराखेको छ। अहिलेसम्म कुनै निष्कर्ष निस्केको छैन। अनुसन्धान जारी रहेको देखाएको छ। महेन्द्रनगरको सरकारी जग्गा घोटालाका क्रममा कानुनका छिद्रमा टेकेर पनि नगर विकासका पदाधिकारी तथा अन्य पहुँचवालाले अनुचित लाभ लिएको देखिन्छ। नगर विकास ऐन 2045 मा आफ्नो माथतको जग्गा लिजमा दिने सम्बन्धमा कुनै स्पष्ट प्रावधान छैन। ऐनको दफा 12 मा जग्गा विकास कार्यक्रम सञ्चालन गर्न सक्ने र दफा 13 मा आर्थिक स्रोत आफै जुटाउने उल्लेख छ। यसै दफाको आडमा जथाभावी लिज दिएको देखिन्छ। तर कुनै योजना सञ्चालन गर्नुअघि सरकारको स्वीकृति लिनुपर्ने बाध्यात्मक व्यवस्थाको भने व्यवस्था गरिएको छ। यस सम्बन्धी थप फलोअप सामग्री प्रस्तुत गर्दै जानेछौँ। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले माओवादी केन्द्रसँग एकता गर्ने कुनै योजना नरहेको बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकताका लागि चन्द समूहका नेतासँग कुरा भइरहेको बताएको भोलिपल्ट उक्त पार्टीका नेता धर्मेन्द्र वास्तोलाले एकताको योजना नै नरहेको प्रतिक्रिया दिएका हुन्। उनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी एकताबारे छलफल नै नभएको बताए। दाहालले कमजोर महसुस गरेर एकताका लागि कुरा भइरहेको बताएको उनको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा गर्न लागेको कार्यक्रमबारे जानकारी गराउन पत्रकार सम्मेलन गरेको थियो। दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउने भएका छन्। अमेरिकी सहायताको परियोजना एमसीसी सम्झौता अनुमोदनलाई लिएर सत्ता गठबन्धनमै एकमत नरहेका बेला अमेरिकी सहायक विदेश मन्त्री मङ्सिर 1 गते काठमाडौँ आउने भएका हुन्। जो बाइडेन राष्ट्रपति बनेपछि लू नेपाल आउन लागेका उच्च अमेरिकी अधिकारी हुन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेताहरूसँग भेटघाट गर्नेछन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरले भैँसे भीमफेदी कुल्लेखानी
फाखेल र सिस्नेरी सडक खण्डमा आवत जावत गर्ने सुमलाई भोलिदेखि टाइम कार्ड लागू गर्ने भएको छ। त्यसका लागि तयारी तीव्र बनाइएको छ। प्राविधिक र ट्राफिक प्रहरी सहितको टोलीलाई समय मापन गर्न खटाइएको छ। टाइम कार्ड छपाईको काम पनि अन्तिम चरणमा पुगेको जिल्ला प्रहरी कार्यालयले मकवानपुर बताएको छ। दुर्घटनाको जोखिम बढ्दै गएपछि न्यूनीकरणका लागि नयाँ नियम लागू गरिएको प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताए। केही दिन अघि प्रमुख जिल्ला अधिकारी सहित सरोकारवालाको संयुक्त बैठकले यस सडक खण्डमा आवत जावत गर्ने सुमलाई टाइम कार्ड लागू गर्ने निर्णय गरेको थियो। 12 विश्वकप खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता मङ्सिर 16 गतेदेखि 18 गतेसम्म 12 विश्व नगरपालिकाको खुर्सानीबारी खेलकुद कभर्ड हलमा हुने भएको छ। प्रतियोगितामा विभिन्न 4 विधामा प्रतिस्पर्धा हुनेछ। पुरुष एकल, पुरुष डबल्स, महिला एकल र भेटरान्स डबल्समा करिब 300 खेलाडीले भाग लिने अनुमान गरिएको छ। पुरुष एकलमा भने शीर्ष वरियताका 20 खेलाडीले भाग लिन नपाउने नियम बनाइएको छ। प्रतियोगितामा कुल 5,50,000 रुपैयाँ पुरस्कार राखिएको छ। पुरुष एकलतर्फको विजेताले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्। दोस्रो हुनेले 65,000 र तेस्रो हुनेले दुवैजनाले समान 33,000 रुपैयाँ प्राप्त गर्नेछन्। पुरुष डबल्सको विजेताले 1 लाख, दोस्रो हुने टोलीलाई 50,000, तेस्रो हुनेलाई 25,000 पुरस्कार दिइनेछ। प्रतियोगिताका लागि 12 विश्व नगरपालिकाका मेयर निमफुन्जो शेर्पाले 10 लाख उपलब्ध गराउने बताएका छन्। रासायनिक मलको विषयलाई लिएर चीन र श्रीलङ्का बीच विवाद देखिएको छ। श्रीलङ्काले चीनसँग मल खरिद सम्झौता गरे पनि खरिद प्रक्रिया रोकिएपछि दुई देशबीच तनावको स्थिति आएको हो। 2 महिना अघि नै चीनले 20,000 टन रासायनिक मल श्रीलङ्का पठाएको थियो। तर श्रीलङ्काले भने चीनबाट आएको उक्त मललाई आफ्नो तटीय क्षेत्रमा प्रवेश नदिएपछि विवाद भएको हो। श्रीलङ्काले आफ्नो देशलाई विश्वको पहिलो अर्ग्यानिक खेती घोषणा गर्ने भनेर रासायनिक मलको प्रयोगले प्रतिबन्ध लगाउने घोषणा गरेको छ। यता किसान भने रासायनिक मल नपाएको भन्दै आन्दोलित भएका छन्। उनीहरूले सरकारको निर्णयको विरोध गर्दै रासायनिक मल बिना खेती गर्न नसकिने जनाएका छन्। चीनको कुबिङदाओ बायोटेक कम्पनीसँग रासायनिक मल खरिदका लागि 4 अर्ब 91 करोड बराबरको सम्झौता भएको थियो। पहिलो चरणमा 1 अर्ब बराबरको मल श्रीलङ्का पठाइएको थियो। चीनले पठाएको मल गुणस्तरहीन रहेको भन्दै श्रीलङ्काले रोकेर सम्झौता विपरीत काम गरेको भन्दै चीन आक्रोशित भएको हो। संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन COP26 मा सहभागी धनी राष्ट्रहरूबीच सहमति जुट्न नसक्दा सम्मेलन निर्धारित समयभन्दा लम्बिएको छ। पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस कायम गर्ने सम्झौतामा अमेरिका, चीन, साउदी अरेबिया लगायत केही धनी राष्ट्र सहमत नभएपछि सम्मेलन लम्बिएको हो। उनीहरूले कोइलाको प्रयोग पूर्ण रूपमा कटौती गर्ने र गरिब राष्ट्रहरूलाई जैविक ऊर्जाका लागि अनुदान दिने विषयमा विमति देखाएका हुन्। सम्झौतामा धेरै कार्बन उत्सर्जन गर्ने राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई आर्थिक अनुदान दिनुपर्ने उल्लेख गरिएको छ। सम्झौतामा छलफल गरेर केही सुधार गर्नुपर्ने धनी राष्ट्रहरूको अडान छ। गरिब राष्ट्रहरूले भने धनी राष्ट्रहरूले सम्झौतामा सहमति नजनाउनु दुःखद भएको टिप्पणी गरेका छन्। उनीहरूले धनी राष्ट्रहरूले गरेको कार्बन उत्सर्जन लगायत क्रियाकलापको असर आफूहरूले भोग्नु परेको भन्दै आपत्ति जनाएका छन्। मुलुकका प्रमुख राजनीतिक शक्तिहरू महाधिवेशनको माहौलमा छन्। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले आज महाधिवेशन प्रतिनिधि चयन गरेको छ। यसले एमाले भित्र शक्ति समीकरण कस्तो बनाउँदैछ त? थप चर्चा नवराज पाण्डेबाट। नेकपा एमालेको 10औं महाधिवेशन मङ्सिर दोस्रो साता हुँदैछ। त्यसका लागि आज देशभर प्रतिनिधि चयनको तालिका थियो। अध्यक्ष केपी शर्मा ओलीले समझदारीमा प्रतिनिधि छान्न निर्देशन दिएका थिए। तर आकांक्षी धेरै भएकाले र पार्टीभित्रको विवादका बाछिटा बाँकी रहेकाले ओलीले सोचे जस्तो भएन। प्रतिनिधि छनौटका लागि कतिपय ठाउँमा निर्वाचन भएको छ। मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुन लागेको 10औं महाधिवेशनका लागि एमाले शनिबार देशभरबाट 1979 प्रतिनिधि चयन गर्ने तालिका यस अघि नै सार्वजनिक गरेको थियो। सोही अनुरूप प्रतिनिधि छनौट त गरिए, तर पार्टी अध्यक्ष ओलीले चाहे जस्तो भएन। ओलीले शनिबार बिहानै उच्च समझदारीका साथ प्रतिनिधि छनौट गर्न निर्देशन दिएका थिए। यसअघि वडा र पालिका तहको अधिवेशनबाट नेतृत्व सर्वसम्मत रूपमा छानिएकोले ओलीको निर्देशन अस्वाभाविक पनि थिएन। तर महाधिवेशन प्रतिनिधि छनौटमा सहमति जुट्न सकेन।
ओलीकै गृह जिल्लाका केही क्षेत्रमा समेत मतदान प्रक्रिया अपनाउनु पर्यो। अन्य जिल्लामा पनि सहमतिको प्रयासका बावजुद आकांक्षी धेरै हुँदा मतदानमै जानुपर्ने अवस्था बन्यो। अहिले धेरै आकांक्षीहरू देखिनु भएको छ र हाम्रो पार्टीको सन्दर्भको कुरा गर्नुहुन्छ भने पार्टी एकीकरण भइसके पछाडि धेरै नेता कार्यकर्ताहरू जिम्मेवारी नपाइरहेको अवस्था र साङ्गठनिक गतिविधि नै शून्य प्राय भएको अवस्था रहेको थियो र यो लामो समयको ग्याप भएको हुनाले अहिले आकांक्षीहरू बढी देखिए जस्तो लागेको मात्र हो। उम्मेदवारहरू धेरैजना मनोनयन भएको र उहाँहरूको चाहिँ को जाने भन्ने कुराको छलफल भइरहेको भएर केही छलफलमा छ र आज बेलुकासम्म चाहिँ हामी यसलाई टुङ्ग्याउने भन्ने हिसाबले चाहिँ छलफल मान्यताहरू हुनुहुन्छ र यो बेलुकासम्म चाहिँ हामी यसलाई टुङ्गो लगाउँछौँ। महाधिवेशनबाट अध्यक्षमा दोहोरिनका लागि ओलीलाई चुनौती दिने नेता देखिएका छैनन्। पार्टीमा अहिले उनले जे चाह्यो त्यही निर्णय भइरहेको छ। 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उपाध्यक्ष भीम रावल लगायत नेताले व्यक्त गर्दै आएको असन्तुष्टि सम्बोधनमा ओलीले चासो दिएका छैनन्। त्यसैले पार्टीका कतिपय कार्यकर्ताले ओली पक्षमाथि पेलेरै अघि बढेको आरोप लगाउँदै त्यही कारण आफूहरू प्रतिनिधि बन्न नपाएको गुनासो गरेका छन्। सहमति हुनसक्छ, तर सहमति कस्तो भनेदेखि उम्मेदवारका बिचमा चाहिँ बसाल्ने सहमति गर्ने कुरा हुन्छ, तर यहाँ उम्मेदवारका बिचमा चाहिँ नाम मात्र लिने कुराकानी गरियो, दर्ता पनि कहीँ पनि भएन र चाहिँ सिधै चाहिँ नाम घोषणा गर्ने कुरामा आपत्ति हो। यदि त्यसो हुन्थेन भने इच्छुक साथीहरूलाई चाहिँ उम्मेदवार हाल्न लगाउने र त्यसमा चाहिँ निर्वाचन प्रक्रियामा गयो भने गयो। यदि त्योभन्दा पहिला कि हामी मिल्न सक्छौँ भने त्यो पनि मिल्ने आधार हुन्थ्यो, तर त्यो प्रक्रिया नै थालिएन। केही सीमित मान्छेहरूले नेता र प्रदेश जिल्लाका केही सीमित चाहिने नेताहरूले व्यक्तिका नाम घोषणा गरेको कुनै प्रक्रिया कुनै चाहिने विधि विधान नगरी प्रजातान्त्रिक प्रक्रिया नअपनाइकन गरेको हुनाले त्यसको घोर विरोध गर्दछौँ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा अधिकतम प्रयासपछि सहमतिमा प्रतिनिधि छनौट गर्न केही सहज भएको छ, तर प्रदेश 1, प्रदेश 2, बागमती र सुदूरपश्चिमका हकमा भने अधिकांश ठाउँमा निर्वाचनमै जानु परेको छ। प्रतिनिधि छनौटमा निर्वाचन गर्नुपर्ने अवस्थाले चितवन महाधिवेशनबाट नेतृत्व सर्वसम्मत रूपमा चुनिने सम्भावना कमजोर भएको छ। पार्टीमा ओलीलाई चुनौती दिने नेता नभए पनि असन्तुष्टि झाँगिँदै गएको प्रतिनिधि छनौटबाट सतहमा आएको छ। प्रदेश ब्युरोको सहयोगमा राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र आफूलाई चुनौती दिने नेता नभए पनि महाधिवेशनमा केन्द्रित भई एकपछि अर्को जिल्ला पुगिरहेका छन्। जिल्ला दौडाहामा उनले एमालेका पुराना नेताभन्दा माओवादी छोडेर आएका नेताहरूलाई साथै लगिरहेका छन्। उपाध्यक्ष भीम रावल लगायत नेताको असन्तुष्टि व्यवस्था गर्दै आएका ओलीले पूर्व माओवादी नेतालाई प्राथमिकता दिनुको कारण के हुन सक्छ? 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि नेकपा खारेज भयो। एमाले र माओवादी केन्द्र बिउतिए, तर माओवादी केन्द्रका केही प्रभावशाली नेता पार्टीमा फर्किएनन्। रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायत नेताले ओलीको साथ छाडेनन्, बरु सांसद पद नै त्यागिदिए। नेकपा खारेज अघि सरकारमा रहँदा थापा र भट्टले ओलीलाई साथ दिए। पार्टीभित्रको विवादमा निकै अप्ठ्यारोमा ओलीले थापाको साथ पाए। त्यस्तै प्रतिनिधि सभा विघटनको विरोधमा पार्टीकै नेता सडकमा उत्रिँदा थापा, भट्ट र रायमाझीले ओलीको काँध थापे। त्यसैको गुणस्वरूप माओवादी छाडेर एमाले रोजेका थापा, भट्ट र रायमाझीलाई स्थायी कमिटी सदस्य बनाए। त्यति मात्र होइन, थापालाई बागमती र भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज बनाए। यसले एमाले भित्रको विवाद झन चर्कियो, तर ओलीले पूर्व माओवादी नेतालाई काखी च्याप्न छाडेनन्। असोजको मध्यमा विधान महाधिवेशन गर्दा थापालाई आयोजक समितिको संयोजक बनाए भने मङ्सिर 10 देखि 12 सम्म चितवनमा हुने 10औं महाधिवेशन मूल व्यवस्थापन समितिको संयोजक पनि थापा नै हुन्। पूर्व माओवादी नेताहरूलाई किन बढी प्राथमिकता भन्ने प्रश्नमा ओली पक्षको जवाब छ, पार्टीमा रहेकाहरू सबै एमाले हुन्। अब एमाले भित्र त्यस्तो कुनै पनि प्रकारको गुट छैन। एमाले भन्दा भिन्नै त्यस्तो कुनै पनि अनुहार छैन। हामी एमाले भएरै अगाडि बढ्न चाहन्छौँ, एमाले भएरै छलफल सल्लाह गर्न चाहन्छौँ। ओलीले आफू जिल्ला दौडाहामा जाँदा पूर्व माओवादी पृष्ठभूमिका नेतालाई साथै लाने गरेका छन्।
कार्तिक 15 2 दिने चितवन भ्रमणमा केन्द्रीय सदस्य प्रभु शाहलाई समेत लगे। उनले पार्टीभित्र विरोध हुँदाहुँदै शाह निकट 2 जनालाई केन्द्रीय सदस्य बनाइदिएका छन्। कार्तिक 7 गते 3 दिनका लागि पूर्वको दौडाहामा जाँदा ओली सुदूरपश्चिम इन्चार्ज भट्टको हात समाएर हिँडे। ओलीले प्राथमिकता दिएकैले पूर्व माओवादी नेताले पनि असन्तुष्ट नेतालाई पार्टी छोडेर गए हुन्छ भन्न थालिसकेका छन्। कसैलाई आफूलाई चित्त बुझेन भने मैले भने हुनुपर्छ, होइन भने म त आउनु, म त उपस्थित हुनु, म त राजीनामा दिन्छु। यी खालका जुन अभिव्यक्तिहरू आउँछ, पार्टी म बिना पृथ्वी हुँदैन भन्ने चिन्तन जो छ, यो चिन्तन गलत हुन्छ र यहाँ व्यक्ति नभए पनि पार्टी चल्छ, देश चल्छ, जीवन चल्छ। पूर्व माओवादी नेतालाई महत्व दिएकोमा पार्टीभित्रको असन्तुष्ट समूह थप चिडिएको छ। खास गरी माधव नेपालको साथ छोडेका नेताहरूले पार्टीका विभिन्न कमिटिका बैठकमै असन्तुष्टि प्रकट गर्दै आएका छन्। उपाध्यक्ष रावलले त कार्तिक 23 मा राखेको प्रदेश कमिटिको बैठकप्रति नै आपत्ति जनाए। ओलीले पूर्व माओवादी नेतालाई महत्व दिनुलाई विश्लेषकहरू भने पार्टीभित्र आफ्नो विरोध गर्ने र गर्न खोज्नेलाई तर्साउने कदम भन्छन्। संगठनमा चाहिँ जस्तै रामबहादुर थापा बादल आफैमा माओवादीभित्र पनि कुनै पनि गुट बनाउन नसक्ने कमजोर मान्छे थिए हैन, त्यहाँ पनि उनको कुनै गुटै थिएन। नेताहरूका चाहिँ आफू सुरक्षित रहनका लागि त्यो सांगठनिक आधार चाहिँ नबिगारोस् भन्ने हैन, आफ्नो चाहिँ त्यो किन व्यक्ति केन्द्रित पार्टीहरू छन्। यी व्यक्ति केन्द्रित पार्टीहरूमा त्यो व्यक्तिलाई चाहिँ केन्द्रमा राखेर एउटा समूह बनाउने प्रचलन छ। त्यो प्रचलनमा चाहिँ जति कमजोर नेता राख्यो त्यति नै उसलाई चलाउन सजिलो पनि हुन्छ र जति कमजोर र आफ्नो पक्षमा चाहिँ सधैँभरि लागिरहने नेतालाई चाहिँ उनीहरूले बढी चाहिँ च्याप्छन् सांगठनिक आधारमा। सबैलाई समेट्नुको साटो कुनै एक समूहलाई मात्र काखी च्याप्दा असन्तुष्टिलाई झन् मलजल पुग्न सक्ने आफू निकट नेताहरूले बेला बेलामा बताए पनि ओलीले सुनेको नसुने झैं गर्दै आएका छन्। क्यामेरामा सबिन महर्जन र योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। पछिल्लो समय नेपाली कांग्रेसका नेताहरूको दिल्ली भ्रमण बाक्लिएको छ। महाधिवेशन नजिकिँदै गर्दा नेताहरूको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह शुक्रबार अकस्मात भारत गए। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आफू पक्षीय नेताको बैठक राखेकै दिन सिंह सुटुक्क दिल्ली गएका हुन्। उनी नेपालगञ्जबाट लखनऊ हुँदै दिल्ली जानुको कारण भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डालाई भेट्नु भएको निकट नेताहरूले बताएका छन्। सिंहले भाजपा अध्यक्ष नड्डालाई भेट्नुपर्ने अवस्था किन आयो, कारण खुलेको छैन। कार्तिक 10 मा महामन्त्री शशाङ्क कोइराला मुम्बई हुँदै दिल्ली पुगेका थिए। निजी भनिएको भ्रमणमा उनले भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग भेटेका थिए। उनले भारतमा उपचाररत काङ्ग्रेस नेता प्रदीप गिरी र कर्मा घलेलाई पनि भेटेका थिए। महाधिवेशनको मिति नजिकिएसँगै काङ्ग्रेसका नेताको दिल्ली दौडाहा बढेको छ। तर पार्टी प्रवक्ता विश्व प्रकाश शर्मा नेताहरूको दिल्ली भ्रमण र महाधिवेशन बीच कुनै साइनो नरहेको दावी गर्छन्। मित्र राष्ट्रहरू उत्तरमा छन्, दक्षिणमा छन्, संसारमा छन्। हाम्रो निमन्त्रणमा उहाँहरू आउनुहुन्छ भने उहाँहरूको निमन्त्रणमा पनि हाम्रो नेतृत्व पङ्क्तिले जाने कुरो अनौठो होइन। त्यो चाहिँ के हो भने त्यहाँको एउटा राजनीतिक दलको निमन्त्रणमा। अब हाम्रो महाधिवेशनमा हामी छलफल गर्दैछौँ नि कि छोटो समय छ, अब बाहिरबाट अतिथिहरू निम्ति आउने, के गर्ने कसो गर्ने भन्ने हामी छलफल हुन्छ नि। त्यसकारणले यसलाई एउटा सौहार्दपूर्ण भेटघाट, आदान प्रदान, छलफलको रूपमा लिनुपर्छ। यसलाई कुनै अलग राजनीतिक अतिरिक्त विश्लेषणका साथ सोच्नु हुँदैन। पार्टीमा कोइराला र सिंह दुवैजना संस्थापन इतर मानिन्छन्। दिल्ली संस्थापन इतर नेता मात्र गएका होइनन्। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले असोज 22 मा आफू निकट नेतालाई पठाएका थिए। उनले भारतसँग सम्बन्ध सुधार्ने भन्दै सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा पठाएको 3 सदस्यीय टोलीले राजनीतिक भेटघाट गरेको थियो। महत नेतृत्वको टोलीमा उदय शमशेर राणा र अजय कुमार चौरसिया थिए। भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले काङ्ग्रेसको निम्तोमा काठमाडौँ भ्रमण गरे लगत्तै काङ्ग्रेसको टोली दिल्ली पुगेको थियो। होइन, भारतीय भ्रमण जानु भने स्वास्थ्यको कारण पनि जान्छ, नातागोता भेट्न पनि जान्छन्, आफ्नो छोराछोरी पढ्या हुन्छ त्यहाँ भेट्न पनि जान्छन्। त्यसैले यो तपाईँको हामीले हेऱ्यो भने नेपालबाट भारत, भारतबाट नेपाल आउने राजनीतिक नेताहरू, कर्मचारी साथीहरू, आर्मीका साथीहरू यो चाहिँ चलिरहेको छ।
स्वाभाविक रूपमा ठ्याक्कै अधिवेशन अगाडि पनि यो भयो भनेपछि किन भन्ने चर्चा त स्वाभाविक रूपमा चलिहाल्छ नि। अब किन उहाँहरू जानुभयो मलाई थाहा छैन, निमन्त्रणा बोलाएर जानुभयो कि उहाँहरू आफै जानुभयो कि उहाँहरूको प्राइभेट भिजिट हो कि अथवा फर्मल भिजिट हो के हो मलाई थाहा भएन, तर पार्टीलाई नै पार्टीगत भिजिट चाहिँ होइन भन्ने मलाई लाग्छ। पार्टी सभापति देउवाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको 2 साता नहुँदै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि पनि भारत गएका थिए। त्यतिखेर निधिले ससुराली गएको भनेका थिए। सिंह, कोइराला र निधिले सभापतिमा दाबी गर्दै आएका छन्। त्यसैले नेताहरूले निजी र पारिवारिक भने पनि महाधिवेशनको मुखमा बढेको दिल्ली दौडाहालाई कतिपयले भारतको आशीर्वाद लिन खोजेको रूपमा अर्थ्याएका छन्। क्यामेरामा राजेन्द्र श्रेष्ठका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। लगातार 3 पटक विश्व क्रिकेटका ठूला 3 प्रतियोगिताको फाइनलमा पुगेको न्युजिल्यान्ड पहिलो पटक T20 विश्वकपको फाइनल खेल्दैछ। दोस्रो पटक फाइनलमा पुगेको अस्ट्रेलिया सन् 2010मा इङ्ल्यान्डसँग 7 विकेटले पराजित हुँदा उपाधिबाट वञ्चित भएको थियो। दुवै टोली छोटो ढाँचामा आफ्नो पहिलो विश्व उपाधि जित्न चाहन्छन्। त्यसैले पनि आइतबार न्युजिल्यान्ड र अस्ट्रेलियाले T20 विश्वकपको फाइनल खेल्दा नयाँ विश्व विजेताको साक्षी हुनेछ। He's off and running straight away, Martin Guptill. केन विलियमसनको कप्तानीमा रहेको न्युजिल्यान्डले एकै वर्षमा विश्वका 2 ठूला प्रतियोगिताको उपाधि जित्ने लक्ष्य राखेको छ। गत जुनमा भएको पहिलो टेस्ट च्याम्पियनसिपमा भारतलाई पराजित गर्दै उपाधि जितेको थियो। न्युजिल्यान्ड लगातार 3 पटक विश्व क्रिकेटका ठूला 3 प्रतियोगिताको फाइनलमा पुगेको छ। पछिल्लो समय अन्डरडगका रूपमा विश्व क्रिकेटमा देखिएको न्युजिल्यान्डले पहिलो पटक T20 विश्वकपको फाइनल खेल्दैछ। न्युजिल्यान्डले आइतबार अस्ट्रेलियासँग T20 विश्वकपको फाइनल खेल्दा नयाँ विश्व विजेताको साक्षी हुनेछ। दुवै टोली छोटो ढाँचामा आफ्नो पहिलो विश्व उपाधि जित्न चाहन्छन्। न्युजिल्यान्डले सेमिफाइनलमा प्रतियोगिताको बलियो टोली इङ्ल्यान्डलाई 5 विकेटले पराजित गरेको थियो। यसअघि 2019मा लर्ड्समा भएको एक दिवसीय विश्वकप क्रिकेटको नाटकीय फाइनल खेलमा न्युजिल्यान्ड पराजित भएको थियो। खेल सुपर ओभरमा पनि बराबरी भएपछि बाउन्ड्री गणनाका आधारमा इङ्ल्यान्डलाई विजेता घोषणा गरिएको थियो। मुख्य प्रशिक्षक ग्यारी स्टेटले फाइनलमा अस्ट्रेलियाको चुनौतीको सामना गर्न तयार रहेको बताएका छन्। उनले 1 महिना अघि नै फाइनल प्रतिस्पर्धाका लागि अस्ट्रेलिया र न्युजिल्यान्डको भविष्यवाणी गरेकाले अहिले आफूलाई सपना जस्तै लागिरहेको बताएका छन्। न्युजिल्यान्डका विकेटकिपर डेभोन कोन्वेले सेमिफाइनलमा आउट हुँदा आफ्नो ब्याटमा मुक्का प्रहार गर्दा हातमा चोट पुगेका छन्। आइतबारको भिडन्तले 2015को एकदिवसीय विश्वकप फाइनलको सम्झना पनि ताजा हुनेछ, जहाँ अस्ट्रेलियाले न्युजिल्यान्डलाई 7 विकेटले पराजित गर्दै 5औं पटक एकदिवसीय विश्वकपको उपाधि जितेको थियो। एरोन फिन्चको कप्तानीमा रहेको अस्ट्रेलियाले दोस्रो सेमिफाइनलमा उपाधि दावेदार पाकिस्तानलाई 5 विकेटले पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। बिहिबार भएको खेलमा 177 रनको लक्ष्य पछ्याउने क्रममा अस्ट्रेलिया 96-5 को अवस्थामा थियो, तर मार्कस स्टोनिस र म्याथ्यू वेडले 82 रनको अभिजित साझेदारी गरेपछि अस्ट्रेलिया 1 ओभर अगावै विजयी भयो। वेडले पाकिस्तानी तीव्र गतिका बलर शाहिन शाह अफ्रिदीलाई 2 साहसी स्कुप शट सहित लगातार 3 छक्का प्रहार गरे। अस्ट्रेलिया सन् 2010 को T20 विश्वकप फाइनलमा इङ्ल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। T20 विश्वकपको उपाधि वेस्ट इन्डिजले 2012 र 2016मा 2 पटक जित्दा 2007मा भारतले, 2009मा पाकिस्तानले, 2014मा श्रीलङ्काले जितेको थियो। नयाँ विश्व विजेताको फाइनल भिडन्त आइतबार हुनेछ। This is a match-winning effort and history has repeated itself somewhat. Australia into the final. हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स।
एमाले 10औं महाधिवेशनका लागि छान्यो प्रतिनिधि सहमति कायम गर्न धेरै ठाउँमा सकस। ओली पक्षले पेलेर अघि बढेको असन्तुष्ट कार्यकर्ताको आरोप। स्वास्थ्य र शिक्षादेखि सबै प्रकारका सार्वजनिक निकायमा राजनैतिक नेताका आसेपासे भर्ती गर्ने होट। सरकार फेरिए पछि पदाधिकारी फेरिदा संस्थाहरू भुत्ते। महेन्द्रनगरको झण्डै 600 बिघा जग्गा घोटालाका थप प्रमाण भेटिए। प्रक्रिया मिचेर नगर विकासकै पदाधिकारीबाट सरकारी जग्गा कब्जा। घडेरी बाढिसकेपछि निवेदन दर्ता। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 लम्बियो। सम्झौतामा धनी राष्ट्रहरूबीच जुटेन सहमति। र टी20 क्रिकेटमा भोलि नयाँ विश्व विजेताको फैसला। उपाधिमा न्युजिल्यान्ड र अस्ट्रेलियाको दाबी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.